हामी सी प्रोग्रामिङको फङ्सन च्याप्टरमा डिस्कस गरिरहौँ। आजको यो भिडियोमा चाहिँ हामी फङ्सनको युज गरेर यहाँ यो इक्वेसनबाट वाईको भ्यालु निकाल्नेछौँ, जसमा एक्स र एक्स टु द पावर एनको भ्यालु चाहिँ युजरबाट लिनेछौँ। एक्स कति हो अनि एक्सको घरमा एन कति लिनुपर्ने भन्ने, अनि त्यस पछाडि एउटा छुट्टै फङ्सन बनाउनेछौँ। त्यो फङ्सनले चाहिँ हामीलाई वाईको भ्यालु रिटर्न गरिदिनु पर्यो, जुन भ्यालु हामी मेन फङ्सनमा प्रिन्ट गरौँला, केही छैन होइन। त्यसको लागि सिम्पली हामीले एउटा फङ्सन लेख्नुपर्ने हुन्छ, जसको लागि फङ्सनको नाम के राख्दिउँ, अनि डिस्प्ले राखिदिन्छु होइन। अनि डिस्प्लेभित्र चाहिँ यता हामीलाई युजरले के पठाउँछ, यो एक्सको भ्यालु पठाउँछ अनि एनको भ्यालु पठाउँछ भनेपछि यहाँनिर एक्स र एन राख्नु पऱ्यो होइन। एक्स र एन मात्रै राखेर हुन्न, एक्स र एनको डाटा टाइप पनि राख्नुपर्छ। प्रायः जस्तो एक्स भनेको कुनै पनि डेसिमल नम्बरमा हुनसक्छ, त्यो भएर मैले एक्सलाई फ्लोट राखिदिन्छु अनि एन भनेको प्रायः जस्तो इन्टिजर टाइपमा हुन्छ, मैले यसलाई एन राखिदिन्छु। हामीले यसरी फङ्सन लेखिसकेपछि फङ्सनको आर्गुमेन्टहरू यसरी राखिसके पछाडि बाँकी काम भनेको हाम्रो फङ्सनमा हुनेछ। हामीसँग एक्स र एन भेरिएबल छन्। यति भइसकेपछि अब एनको भ्यालु त जति पनि हुनसक्ने भयो। यो फङ्सनले कसरी काम गर्नु पर्यो भन्दाखेरि, जस्तै युजरले एक्सको भ्यालु 0.5 जति दिएछ अरे अनि एनको भ्यालु चाहिँ 5 जति राख्यो भने, यो भनेको एक्स जति छ त्यो चाहिँ मैले 0.5 लाई एक्स नै लेखेँ होइन। अनि पावर जतिवटा छ त्यतिचोटि मल्टिप्लाई हुनु पर्यो नि होइन। त्यो चाहिँ हाम्रो फङ्सनले काम गर्नु पर्यो। यसरी मल्टिप्लाई हुँदै जानको लागि यहाँनिर खास त हामीले म्याथ डट एच राखेर सिम्पली यसलाई प्योर फङ्सन राखेर पनि लेख्न सक्छौँ। खास यो क्वेसनको डिमान्ड त्यो नहुन सक्छ। मैले फर लुप लगाएर गर्नेछु। फर लुपको अगाडि हाम्रो आईलाई इनिसियलाइज गर्नु पर्यो पहिला होइन। त्यसपछि फर लुपको सिन्ट्याक्स भनेको आई इज इक्वल टु हाम्रो चाहिँ आईको भ्यालु यहाँ एन जति छ त्यतिसम्म पुग्नु छ भनेपछि 1 देखि काउन्ट सुरु गर्दा हुन्छ होइन। अनि आई इज लेस देन ओर इक्वल टु एन अनि देन हाम्रो आई प्लस प्लस यसरी राख्नेछौँ। यो भित्र चाहिँ के हुनु पर्यो भन्दाखेरि, यो हाम्रो रिजल्ट एकचोटि मल्टिप्लाई गर्दा कति रिजल्ट आउँछ अनि त्यसलाई फेरि अर्कोचोटि मल्टिप्लाई गर्नुपर्छ। यो डाटा टाइप चाहिँ फ्लटमा छ भनेपछि यसलाई मैले यसरी फ्लट रिजल्ट भनेर अर्को भेरिएबल राखिदिन्छु। अनि हाम्रो रिजल्ट इज इक्वल टु चाहिँ के हुन्छ भन्दाखेरि, रिजल्ट इज इक्वल टु सुरुमा रिजल्टलाई 1 मा इनिसियलाइज गरिदिउँ होइन। अनि रिजल्ट इन्टु 1 हुन्छ होइन। अनि यदि सरी रिजल्ट इन्टु एक्स हुन्छ। अनि यदि भइसके पछाडि यसले कसरी काम गर्छ भन्दाखेरि, जस्तै 0.5 पठाएको छ हामीले एक्सको सट्टा अनि यहाँ एनको भ्यालु 5 पठाएको छ भने आई र यो मैले यहाँनिर यसको स्पेलिङ गलत गरेछु, एभ्यालुएटिभ फ्लट राखेपछि आईको भ्यालु त 1 छ होइन। आईको सुरुको भ्यालु 1 हुन्जेलसम्म हाम्रो फर लुप एक्जिक्युट हुन्छ। अनि जसमा सुरुमा हाम्रो रिजल्टको भ्यालु 1 छ भनेपछि रिजल्ट 1 एस्ट्रिक एक्स भनेको 0.5 भनेको यहाँनिर यो भेरिएबलको भ्यालु चाहिँ फर्स्टचोटि 0.5 हुने भयो। भनेको रिजल्टको भ्यालु 0.5 भयो। अनि त्यसपछि आई पनि इन्क्रिमेन्ट भएर जाने भयो नि त। अनि दोस्रोचोटि लुप चल्दाखेरि आई इज इक्वल टु 2 हुन्छ होइन। एनको भ्यालु 5 छ, 5 पठाएपछि आई इज इक्वल टु 2 हुँदा पनि आई 5 भन्दा कमै भयो होइन। फेरि रिजल्ट अहिले 0.5 छ। अनि यतापट्टि हाम्रो एक्सको भ्यालु अर्को कति हुन्छ, 0.5 हुन्छ। अनि यो मल्टिप्लाई भएर हाम्रो कति हुने भयो, टोटल भ्यालु 0.25 हुने भयो। अनि यो 0.25 चाहिँ यहाँ रिजल्ट भन्ने भेरिएबलमा स्टोर भएर बस्ने भयो। त्यसपछि आईको भ्यालु एकचोटि इन्क्रिमेन्ट हुने भयो, आईको भ्यालु 3 हुने भयो। 3 पनि त्यसले पनि हाम्रो यो कन्डिसन सेटिस्फाई गर्छ। अनि यहाँ रिजल्टमा 0.25 इन्टु एक्सको भ्यालु चाहिँ 0.5 हुने भयो होइन, जुन भनेको 0.125 हुँदै जाने भयो। 125 हुँदै गइसके पछाडि रिजल्टको सट्टा 0.125 स्टोर हुने भयो। फेरि आईको भ्यालु भएर 4 हुने भयो। अनि फेरि 0.125 मा इन्टु 5 हुँदै 0.0625 यस्तै होला होइन। अनि त्यस पछाडि फेरि 5 हुँदा अर्कोचोटि अगाडिको रिजल्टमा मल्टिप्लाई बाई 5 हुनेछ। अनि हाम्रो फाइनल रिजल्ट आउँछ। अनि आई इज इक्वल टु 6 हुँदा त यो फर लुप
एक्जिक्युट हुँदैन भनेको कन्डिसन सेटिस्फाई नभएपछि अनि रिजल्टमा जति भ्यालु अगाडि आएको थियो त्यही भ्यालु स्टोर भएर बस्ने भयो अनि हामीले यहाँ फङ्सनको युज गरेर यो भ्यालुलाई रिटर्न गराउन सक्छौँ होइन अनि त्यो कुरा लेखौँ अब होइन रिटर्न दि रिजल्ट होइन लास्टमा यति भइसकेपछि हाम्रो फङ्सनले रिजल्ट कति आएको छ त्यो रिटर्न गर्ने भयो अब हामीले जहाँ पनि मेन फङ्सनमा यो डिस्प्ले डेट यो फङ्सन कल गर्छौँ नि त्यति बेला यो फङ्सन एक्जिक्युट भएर त्यो काम आउने भयो त्यसको लागि हामीले पहिला युजरबाट इनपुट लिनुपर्ने भयो होइन त्योभन्दा पहिला त हामीले भेरिएबल डिक्लेयर गरौँ होइन भेरिएबलको लागि एक्सको लागि एक्सै राखिदिन्छु होइन सरी इन्टिजर चाहिँ एन हो होइन एक्स भनेको चाहिँ हाम्रो डट डट टाइप हो यदि राखिदिएपछि हाम्रो भेरिएबल डिक्लेयर भयो अब युजरबाट इनपुट लिनु पर्यो प्रिन्ट एफ इन्टर एक्स भनिदिन्छु होइन अनि त्यस्तै गरी सेमिकोलन छुट्याएर रहेछ अब यसबाट हामीले डाटा लिनुपर्छ होइन पर्सेन्टेज एक्स भनेको प्लटको लागि एफ राख्नु पर्यो होइन अनि यता n% प्लट भनेको अहिलेको लागि हाम्रो एक्स छ भनेपछि मैले यहाँनिर एक्स राखिदिन्छु अनि यहाँ सेमिकोलन राखेपछि हाम्रो एक्सको भ्यालु आउनेछ एक्सको भ्यालु आउनेछ भन्दा नि युजरबाट लिन सक्नेछौँ त्यस्तै गरी सेम प्रोसेसमा हामीले एन पनि गर्नु पर्यो होइन अनि एन भनेको चाहिँ यहाँ अहिले इन्टिजर डाटा टाइप छ भने चाहिँ यसलाई डी राख्न सक्छौँ अनि त्यस्तै गरी एन राखेपछि युजरबाट इनपुट आउँछ इनपुट आइसके पछाडि फङ्सन कल गराएर हामीले त्यसलाई चाहिँ प्रिन्ट एफभित्र डिस्प्ले गराउनु पर्यो होइन प्रिन्ट एफ पर्सेन्टेज डीमा चाहिँ यहाँनिर मैले एक्स राख्नेछु एक्स टु दि पावर पर्सेन्टेज डी यहाँनिर एन राख्नेछु अनि इजिकल टु चाहिँ हाम्रो सरी यहाँ एक्स भनेको चाहिँ पर्सेन्टेज डी नभएर पर्सेन्टेज एफ हुनेछ प्लट भएकोले अनि त्यस्तै गरी हाम्रो यो डिस्प्ले पनि यहाँ पनि यसको डाटा टाइप अगाडि राखिदिँदा हुन्छ होइन फङ्सनको पनि प्लट राखिदिन्छु होइन त्यो भनेको पनि यहाँनिर पर्सेन्टेज एफै राख्नु पर्यो अनि यता पछाडि भनेको यो पहिलो भेरिएबल एक्स हो दोस्रो एन हो सरी यहाँ अगाडि आएछ माउस दोस्रो एन भयो अनि तेस्रो भनेको चाहिँ हाम्रो फङ्सन कल गराउनु पर्यो होइन यसलाई यहाँनिर ल्याएर डिस्प्ले गराएर डिस्प्लेभित्र हाम्रो आर्गुमेन्ट भनेको एक्स कमा एन यसरी पठाउनुपर्छ अनि लास्टमा सेमिकोलन राखेपछि मेरो प्रोग्राममा कुनै इरर छैन भने प्रोग्राम सक्सेसफुल्ली रन हुनुपर्छ यता कम्पाइल भइरहेछ प्रोग्राममा सानो इरर आएको छ यहाँनिर मैले प्रिन्ट एफको स्पेलिङ गलत गरेर रहेछु प्रिन्ट एफ मैले फेरि कम्पाइल गर्छु अहिले कुनै पनि इरर छैन भनेपछि मैले प्रोग्रामलाई रन गराउन सक्छु रन गराउँदा अब यसले एक्सको भ्यालु मागेर रहेछ होइन अघिको इक्जाम्पल अनुसार मैले 0.5 लिइदिन सकेँ त्यस्तै गरी एनको भ्यालु मैले 5 राख्थेँ भने हाम्रो 0.5 टु दि पावर 5 इज इक्वल टु 0.0312 यस्तो आउने रहेछ होइन यसलाई हल्का फर्मेटिङ गरेर यहाँनिर पर्सेन्टेज एफको पछाडि चाहिँ 0.2 राखिदियो भने यसले डेसिमल पछाडि दुईवटा मात्रै डिजिट दिनेछ त्यस्तै गरी यहाँनिर मैले 0.5 राख्थेँ भने यसले 5वटा डिजिट दिनेछ यता यसलाई मैले कम्पाइल एन्ड रन गर्छु अहिलेको लागि मैले 0.5 राख्थेँ अघिको जस्तो 5 राख्थेँ भने हल्का फर्मेटिङ भएर हाम्रो एन्सर चाहिँ देख्न लायकको बनेर आएको छ यता यो क्यालकुलेसन सही छ छैन मलाई थाहा छैन होइन अनि म यहाँ एउटा सजिलो खालको एक्सको भ्यालु 1 राख्थ्यौँ एनको भ्यालु 5 राख्थ्यौँ 1 टु दि पावर 5 भनेको 1 को त जति सुकै पावर भयो भने 1 हुन्छ भनेपछि यसले सही नै काम गरे हुनुपर्छ यता यसरी सी प्रोग्रामिङको हेल्पबाट हामीले यो प्रब्लम पनि सल्भ गर्न सक्छौँ भिडियो अन्तिमसम्म हेर्नु भयो भने धन्यवाद यदि भिडियो मन परेछ भने लाइक गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु होला
अनि काहीँ कन्फ्युजन भएको छ भने भन्नुहोला। अनि कुन टपिक्सको भिडियो ल्याउनुपर्छ आगामी दिनमा त्यो पनि कमेन्ट गर्दा हुन्छ र।